देवजता ब्राइट लाइफ एकेडमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईको फाइनान्शियल म्यानेजमेन्टको चाहिँ तपाईको बोन्ड भ्यालुएसनको बारेमा पढिरहेको छौँ र आजको पाठमा चाहिँ तपाईको बोन्ड भ्यालुएसनको लागि एउटा डेटसँग रिलेटेड राखेर चाहिँ तपाईको एउटा क्वेशन लिएर उपस्थित भएको छु। हेरौँ क्वेशन चाहिँ हामी कहाँ के छ त भन्दा द एबीसी कर्पोरेसन इस्युड अ न्यू सिरिज अफ बोन्ड अन जनवरी 1, 2009। यो डेटमा बोन्ड इस्यु भएको छ। मेन यो बुझ्नु पर्ला द बोन्ड्स वर सोल्ड एट पार र बोन्डको पार भ्याल्यु तपाईको कति हो 1000 हो र चाहिँ तपाईको बेचेको पनि कतिमा छ 1000 मै तपाईको सेलिङ प्राइस पनि कति छ 1000 नै। हैव 12% कुपन र यसको कुपन पेमेन्ट चाहिँ तपाईको कति हो 12% एन्ड मेच्योर्स इन 30 इयर्स र बोन्ड चाहिँ तपाईको यो चाहिँ मेच्योर हुने कति इयरमा हो 30 वर्ष। यसको म्याचुरिटी पिरियड 30 इयर्स छ र ऑन डिसेम्बर 31, 2013 यो 30 वर्ष पुरा हुने यो डेटमा हो। यो तपाई इस्यु हो तपाईको 2009 को स्टार्टिङमा र 2032 को 38 को इन्डमा चाहिँ तपाईको 30 इयर कम्प्लिट हुनेछ र बोन्डको म्याचुरिटी फिनिश हुनेछ। कुपन पेमेन्ट्स आर मेड सेमी एनुअली भन्छ र कुपन पेमेन्ट चाहिँ तपाईँ के सेमी एनुअली सेमी एनुअल पेमेन्ट गरिन्छ। सेमी एनुअल भने 6 महिनामा 6 महिना भने एउटा चाहिँ तपाईको 30 जुनमा तपाईको जुनको चाहिँ 30 मा एकचोटी चाहिँ तपाईको ब्याज तिरिन्छ र अर्को चाहिँ तपाईको डिसेम्बरको 31 मा र उले हामी कहाँ ए नम्बर के हुन्छ व्हाट वाज द वाइटिएम अफ एबीसी बोन्ड्स अन जनवरी 1, 2009। ए नम्बरको लागि हामी कहाँ के छ त भने हामीले वाइटिएम निकाल्नु पर्ने छ। वाइटिएम इक्वल्स टु व्हाट वाइटिएम तपाईको निकाल्नु पर्ने छ। वाइटिएम निकाल्नको लागि औले हामीलाई दिया छ तपाईको कति एन भने तपाईको कति 30 इयर त्यसपछि तपाईको एम भने पार भ्यालु 1000 v0 भने तपाईको कति तपाईको 1000 आई भने चाहिँ तपाईको कुपन पेमेन्ट भने 12% अफ 1000 गरेर यो चाहिँ तपाईको कति आउँदैछ त ₹120 पर एनम एनुअली पर एनम यसो छ। तर सेमी एनुअली पेमेन्ट गर्ने हो भने हुनाले सेमी एनुअली भयो भने इन्ट्रेस्ट पेड इन सेमी एनुअली भानाले आई भने तपाईको कति 120 डिवाइडेड 2 गरेर कति ₹60। त्यसै गरी चाहिँ तपाईको एन भने चाहिँ तपाईको 30 टाइम्स 2 गरेर 60 पिरियड र चाहिँ तपाईको 60 पिरियड अर्को चाहिँ तपाईको हामी निकाल्नु पर्ने चाहिँ के छ वाइटिएम छ। अब वाइटिएम निकाल्दा यो सेमी एनुअल बोन्ड हो सेम त्यही प्रोसेस फलो गरे पनि भयो र यहाँ चाहिँ तपाईको तपाईले बनाउँदाखेरि यसलाई सबभन्दा पहिला ए वाइटिएम निकाल्ने ए वाइटिएम निकाल्दा आई प्लस एम माइनस v0 अपन चाहिँ एन होल अपन चाहिँ तपाईँ एम प्लस 2v0 अपन 3 पहिलो स्टेपमा। दोस्रो स्टेपमा तपाईको क्याल्कुलेसन अफ v0 हामीले पहिला पनि गरेका छौँ। v0 निकाल्नु होला एउटा चाहिँ 1000 भन्दा बढी एउटा 1000 भन्दा चाहिँ तपाईको कम र अर्को चाहिँ तपाईको लास्टमा बाई चाहिँ के भन्नु होला बाई इन्टरपोलेसन भनेर बनाउनु होला। अब तर मैले यो स्टेपलाई फलो गरेन। मैले चाहिँ तपाईको के गरेँ त भने तपाईको ए नम्बरलाई बनाउँदा सेमी एनुअल वाइटिएम इक्वल्स टु 6% एन्ड एनुअल वाइटिएम इज चाहिँ तपाईको 12% बिकज बोन्ड्स वर सोल्ड एट पार भनेर लेख्दैछौँ किनकि यहाँ सेलिङ प्राइस र v0 बराबर भयो भने यो कब बराबर हुन्छ केडी र तपाईको केडी इक्वल्स टु कुपन रेट भयो भने v0 इक्वल्स टु एम हुने भएनाले यो यत्रो यो स्टेपहरूलाई फलो गरेर राख्नु आवश्यक छैन। तपाईले आफ्नो कपीमा पनि बनाउनु होला। मैले चाहिँ डाइरेक्ट ए नम्बरको लागि सेमी एनुअल वाइटिएम इज 6% एन्ड एनुअल वाइटिएम इज चाहिँ कति पर्सेन्ट लेखेँ 12% बिकज पार भ्याल्यु एन्ड चाहिँ तपाईको सेलिङ प्राइस अफ बोन्ड आर चाहिँ तपाईको सेम दुईटै चाहिँ तपाईको के छ सेम छ इक्वल छ त्यसै कारणले गर्दा भनेर लेख्यौँ र खाली तपाईको डिस्क्राइब मात्रै गरे पनि हो यति गिभन लेख्न आवश्यक पनि छैन ए नम्बरको लागि। अब चाहिँ तपाईको
हामी कहाँ अर्को चाहिँ के भन्छ अहिले भने बी नम्बरमा व्हाट वाज द प्राइस अफ बोन्ड अन जनवरी 1 2014 2014 मा बोन्डको भ्यालु कति होला एज्युमिङ अन जनवरी 1 2014 तपाईको एज्युमिङ चाहिँ तपाईको इन्ट्रेस्ट रेट 2000 इन्ट्रेस्ट रेट चाहिँ यहाँ चाहिँ तपाईको 10% हो है यहाँ चाहिँ तपाईको 12 लेखि 2014 भएको छ एज्युमिङ interest rate on 2014 वो चाहिँ तपाईको कति 10% हामीले राखेर बनाउनु पर्दैछ 10% कुपन रेट राख्यो भने सरी इन्ट्रेस्ट रेट राख्यो भने कति हुन्छ भन्नुहुन्छ यहाँ चाहिँ उले बी नम्बरमा हाम्रो चाहिँ तपाईको के छ एम भने त हाम्रो 1000 पार भ्यालु यति नै हो तपाई आई भने तपाईको 120 परेन म अगाडि पनि गिभनमा लेख्यौ र उले के डी भने यो चाहिँ तपाईको कति पर्सेन्ट हो 10% चाहिँ तपाईको 10% यो पनि तपाईको हो त परेन म एन भने कहिले पनि एन भने के हो त रिमेनिङ टु म्याच्युरिटी पिरियड हो भने अब 2014 मा एन कति त यो बोन्ड म्याच्युर चाहिँ कहिले हुनेछ 2000 चाहिँ कति 38 मा म्याच्युर हुनेछ भने यहाँदेखि यहाँसम्म काउन्ट गर्नुस् कति वर्ष भयो त तपाईको यो डेटमा तपाईको यो डेटमा कति हो प्राइस भन्यो भने कति वर्ष गइसक्यो त 2009 मा इस्यु भएको बोन्डको यो डेटमा कति हो भने कति वर्षपछि 5 भने तपाईको 2009 को 10 को 11 को 12 को 13 को 14 को चाहिँ तपाई स्टार्टमा छ भने 5 वर्ष गइसक्यो भने टोटल यसको म्याच्युरिटी पिरियड यहाँ भने कति 30 इयर 30 मा 5 इयर तपाईको गइसक्यो भने अब कति रिमेनिङ रह्यो त तपाईको 25 इयर यहाँ भने तपाईको 30 माइनस 5 गरेर कति 25 इयर 25 इयर हो भने इन्ट्रेस्ट कम्पाउन्डिङ इन सेमी एनुअली भावनाले तपाईको के छ त भने अब केडी भने 10 डिवाइडेड 2 गरेर कति पर्सेन्ट 5% तपाई आई भने कति 120/2 गरेर कति 60 र एन भने 25 टाइम्स तपाईको 2 गरेर कति हुनेछ 50 प्लेट हुनेछ ओले भ्यालु अफ बोन्ड निकाल्नु भन्छ भ्यालु अफ बोन्ड V not equals to I times PVIFA KD percentage N plus M times PVIF KD percentage N यसलाई तपाईले टेबलबाट पनि बनाउन सक्नुहुन्छ फर्मुलाबाट पनि तपाईको बनाउन सक्नुहुन्छ I भने हामी यहाँ कति छ 60 टाइम्स PVIFA KD भने कति पर्सेन्टमा हाम्रो 5% एन भने तपाईको 50 प्लस तपाईको एम भने तपाईको 1000 टाइम्स PVIF 5% हो कति 50 इयर यसो गर्दा हामी कहाँ तपाईको कति छ त फ्याक्टर भने PVIFA हाम्रो तपाईको 5% को PVIF 5% को 50 PVIF 5% को हाम्रो 50 भनेको तपाईको 18.2559 18.2559 प्लस 1000 टाइम्स PVIF 5% को 50 मा 0.0872 यसो गर्नुभयो भने तपाईको यो आउने चाहिँ हामी कहाँ 60 टाइम्स 18.2559 प्लस 1000 टाइम्स 0.0872 गर्दा हामी कहाँ आउँदैछ रुपीस 1182.554 चाहिँ तपाईको भ्यालु अफ बोन्ड आउँदैछ अब भ्यालु अफ बोन्ड यो चाहिँ तपाईको यो कुन इयरमा आएको त 2000 तपाईको 14 मा 1182.554 यो चाहिँ तपाईको 2014 मा आएको अब चाहिँ तपाईको यो भइसकेपछि उले अर्को हाम्रो के तपाईको सी नम्बरमा चाहिँ तपाई के भन्छ त यो चाहिँ सी नम्बरमा हामी कहाँ तपाईको
यहाँ चाहिँ हाम्रो 10% इन्ट्रेस्ट रेट हो भनेको थियो। सी नम्बर फाइन्ड द करेन्ट यिल्ड एन्ड क्यापिटल गेन यिल्ड अन January 1, 2014। 2014 मा तपाईको कति छ इन्ट्रेस्ट तपाईको करेन्ट यिल्ड र क्यापिटल गेन यिल्ड भनेको छ। सी नम्बरमा गएर हामी कहाँ के भन्छ करेन्ट यिल्ड CY कति भन्छ यसको फर्मुला I अपन तपाईको V0 I अपन V0 भने I भने हामी कहाँ तपाईको के छ त भने एनुअली चाहिँ तपाईको 120 हो, सेमिल चाहिँ 60 हो। हामीले एनुअली राख्यौं 120 डिवाइड V0 भर्खरै निकाल्यौं हामीले। यो 2014 को बेसमा भनेको थियो यति कारणले गर्दा यो चाहिँ अगाडि 10% चाहिँ घटेर यति भएको छ भनेको थियो। 12 बाट यति भएको थियो र 14% निकाल्दाखेरि V0 चाहिँ तपाईको 1182.554 यसो गर्दा तपाईको 120 डिवाइडेड बाइ 1182.554 गर्दा हामी कहाँ तपाईको 147% छ भने अब चाहिँ तपाईको यति आयो भने अब हामी कहाँ क्यापिटल गेन यिल्ड के हो त क्यापिटल गेन यिल्ड यसै डेटमा यो भने यो त YTM माइनस करेन्ट यिल्ड हो। YTM भनेर केडी भने एउटै हो। अब हामीले यहाँ एनुअली बेसमा निकालेका छौं भने एनुअली YTM भने कति पर्सेन्ट हो 10 यसै डेटमा है 2014 भन्नाले 10 माइनस तपाईको 10.147 गर्दा माइनस 0.147% के पनि आयो त क्यापिटल लस आयो भनौं न। अब क्यापिटल गेन यिल्ड माइनसमा लेखे पनि भयो क्यापिटल लस यिल्ड भन्ने लेखे पनि भयो। ओके अब त्यसैगरी अब हाम्रो चाहिँ सी नम्बरको पार्ट पछि अब डी नम्बरमा के भन्छ तपाईले भने डी नम्बरमा हामीका अन जुलाई 2038 मेन यो डेट बुझ्नु पर्ने हुन्छ। यो डेटमा भनेको छ अन जुलाई 1, 2032 ABC bonds sold for चाहिँ तपाईको 916.42 सेलिङ प्राइस V0 भने ₹916.42 यसो छ। व्हाट वाज द YTM यो डेटमा YTM कति YTM इक्वल्स टु YTM निकाल्नु पर्यो भने M भने त हाम्रो कति नै हो M भने तपाईको ₹1000 नै हो र तपाईको अर्को I भने रुपैयाँ चाहिँ कति 120 पर एनम हो 1 वर्षको लागि हो। मेन तपाईले जान्नु पर्ने के हो N भने रिमेनिङ टु म्याचुरिटी पिरियड हो। यो डेटमा कति हो भनेर भन्नुको मतलब त यो डेटबाट म्याचुर कहिले हुने हो 2038 को डिसेम्बरमा। यो डेटबाट यो डेटसम्म काउन्ट गर्नुस् कति हुँदैछ भने तपाईको 33 34 35 36 37 38 को जुलाईसम्ममा 6 वर्ष हो। 38 को जुलाईसम्ममा भने 6 महिना अझै बाँकी छ। डिसेम्बरमा जानुपर्ने डिसेम्बरमा जानुपर्ने भने तपाईको कति भयो त 6.5 इयर्स। तर हामीलाई एउटा कुरा थाहा छ कि यो क्वेशनको इन्ट्रेस्ट पेड इन चाहिँ के हो त सेमी एनुअली भावनाले एन भने कति भयो 6.5 टाइम्स 2 गरेर कति 13 पिरियड। त्यसैगरी चाहिँ तपाईको I भने कति 120/2 गरेर रुपैयाँ चाहिँ कति त 60 पर सेमी एनुअल हो। निकाल्नु पर्ने के छ YTM को लागि सबभन्दा पहिला के निकाल्नु पर्ने छ YTM इक्वल्स टु I प्लस M माइनस V0 अपन N होल अपन M प्लस 2V0 अपन छ तपाईको के त 3। अब I भने हाम्रो 60 तपाईको प्लस 1000 माइनस 916.42 अपन N भने कति पिरियड हो N भने तपाईको 13 पिरियड होल अपन चाहिँ 1000 प्लस 2 टाइम्स 916.42 अपन चाहिँ तपाईको 3 यसो गर्दा कति आउँछ त YTM तपाईको 1000 माइनस 916.42 डिवाइडेड बाइ 13 यसो भए प्लस तपाईको 60 गर्दा माथिको पार्ट चाहिँ तपाईको 66.4
429 अपन चाहिँ तपाईको 916.42 times 2 plus 1000 divided by 3 गर्दा आउँछ कति 944.28 अझ तपाईको 66.429 divided by 944.28 गर्दा हामीका तपाईको सेमी एनुअल चाहिँ कति आउँदैछ 7.0348% आउँदैछ सेमी एनुअल एवाइटिएम। अब हामी कहाँ एवाइटिएम मात्रै निकाल्दा पनि भएन, अब चाहिँ हामीले तपाईको सेमी एनुअल वाइटिएम आइसकेपछि अब मेन त निकाल्न वाइटिएम हो, सेमी एनुअल वाइटिएम होइन। अब वाइटिएम निकाल्नको लागि बाइ ट्रायल एन्ड एरर मेथड, by trial and error method, trial and error method, trial and error method, trial and error method मा तपाईको v not equals to I times PV IFA KD percentage n plus m times PV IF KD percentage n। अब हाम्रो 7.03 आएको थियो, हामी ट्राई गर्दैछौँ, ट्राई एट 7%, v नट इक्वल्स टु आई भने हाम्रो कति छ, आई भनेको तपाईको 60 टाइम्स PVIFA, KD भने हामी कति पर्सेन्ट मान्ने 7%, n भने तपाईको 13% प्लस 1000 टाइम्स PVIF 7% को 13, हेरौँ तपाईको v0 भने 60 टाइम्स तपाईको यो चाहिँ 1000 टाइम्स, टेबल हेरौँ, टेबलमा के छ त भन्दा 60 तपाईको 7% को तपाईको 13 इयर, 7% को 13 इयर, 13 इयरमा चाहिँ तपाईको 0.4150, 0.4150, 7% को तपाईको कति 13 इयरमा। अब PVIFA पनि 7% को 13 इयरमा भने तपाईको 8.3577, 8.3577। यसो गर्ने हो भने हामी कहाँ तपाईको 60 टाइम्स 8.3577 प्लस 1000 टाइम्स 0.4150 गर्ने हो भने तपाईको कति 916.462। अब अहिले हाम्रो यहाँ रियल भेल्यु हाम्रो चाहिँ कति थियो 900, यहाँ चाहिँ तपाईको क्वेसनमा हाम्रो 916.42 नै छ, यहाँ 946 लगभग एउटै हो। मैले वाइटिएम चाहिँ तपाईँको लगभग चाहिँ तपाईँको वाइटिएम सेमी एनुअल वाइटिएम, सेमी एनुअल वाइटिएम इच चाहिँ तपाईँको कति 7% राखेँ मैले, र एनुअल वाइटिएम इक्वल 7 टाइम्स 2 गरेर कति पर्सेन्ट 14%। अब तपाईँले कहीँ कसैलाई ठिक्कै मिलाउनु छ भने 8% ट्राई गरेर इन्टरपोलेसन गर्नु होला, जो योभन्दा अघिल्लो पार्टमा नै हामीले बनाइसकेका छौँ। अब चाहिँ तपाईँको दिन र यो हो भने अब उसले अर्कोमा हामीलाई के भन्छ त भने हामीले चाहिँ तपाईँको अर्कोमा गएर डी पछि तपाईको यिनीहरुमा हामीलाई के भन्छ त भने व्हाट वर द करेन्ट यील्ड एन्ड द क्यापिटल गेन यील्ड अन जनवरी 1 2032। यही डेटमा जुन डेटमा यो वाइटिएम निकाल्यौ नि हामीले, वाइटिएम यहाँ किन यही माने भन्ने कुरा थाहा पाउनु भयो नि, किन क्वेशनमा दिएको भिडियो हामीले दिएको भिडियो चाहिँ के छ एउटै छ, त्यसै कारणले गर्दा अब यहाँ करेन्ट यील्ड निकाल्दा आइएफएन v0 र क्यापिटल गेन यील्ड निकाल्दा क्यापिटल गेन यील्ड निकाल्दा चाहिँ तपाईको वाइटिएम माइनस के गर्नु होला करेन्ट यील्ड गरेर चाहिँ निकाल्नु होला। आई भने हाम्रो यो क्वेशनमा चाहिँ कति थियो एनुअल वाइटिएम 120 अपन चाहिँ तपाईको 916.42 चाहिँ यो थियो र वाइटिएम हाम्रो चाहिँ कति थियो 14 माइनस यसै गरी चाहिँ तपाईको 120 डिवाइडेड बाइ 916.42 गर्दा यो चाहिँ तपाईको कति आउँदैछ भने 13.09% यो र अर्को चाहिँ यो 13.09
-14 गर्दा यो चाहिँ तपाईँको